अब यसमा हामीलाई के भनेको छ, हुक ल भनेको के हो, यसलाई भेरिफाई गर भनेको छ। सो हुक लले के भन्छ भने, यदि हामीले स्प्रिङमा यदि केही वस्तु यदि हामीले झुन्डायौँ भने, यसलाई हामीले जति फोर्सले हामीले यसलाई तान्यौँ त्यति नै के हुन्छ, यो त्यति नै तन्किन्छ। जस्तै यो मान यदि फोर्स एप्लाई गरेर हामीले यसलाई यहाँसम्म तन्कायौँ भने, यो एफ चाहिँ योसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। जति धेरै फोर्स भयो त्यति धेरै एक्सटेन्सन हुन्छ। सो एफ इज डाइरेक्टली प्रोपोर्सनल टु द एक्स। अब यसलाई हटाउन कन्स्ट्यान्ट चाहिने हुन्छ, केएक्स, यो माइनस, किनभने यो अपोजिट डिरेक्सनतिर हामीले तानिरहेको छौँ, यो जान खोजिरहेको छैन, तर नै हामीले यसलाई यतातिर तानिरहेको छौँ, यो छोड्ने बित्तिकै फेरि यता आउँछ। त्यो यो नेगेटिभ भयो, अपोजिट डिरेक्सन भएको हुनाले, यदि के वान भयो भने एफ बराबर के भन्छ, एक्स। यो चाहिँ हुक लले भन्छ। सो द एक्सटेन्सन इज डाइरेक्टली प्रोपोर्सनल टु द फोर्स। अब यसलाई भेरिफाई गर्नलाई चाहिँ हामीले यदि एउटा एक्सपेरिमेन्ट गऱ्यौँ भने, यो फोर्स यो एक्स मान 1 न्युटन गर्दा एक्सटेन्सन 1 सेन्टिमिटर, 2 न्युटन गर्दा 2 सेन्टिमिटर, 3 न्युटन गर्दा 3 सेन्टिमिटर, भनेपछि यसलाई यदि हामीले ग्राफमा यदि प्लट गऱ्यौँ भने, यो 1 1, 2 2, 3 3, र यसरी यदि गऱ्यौँ भने, यो लिनियर ग्राफ हामीले पाउँछौँ। यो लिनियर ग्राफले के भेरिफाई गर्यो भने, यो फोर्स र यो एक्सटेन्सन के छ, डाइरेक्टली प्रोपोर्सनल छ। यो फोर्स बढ्दाखेरि यो एक्सटेन्सन पनि बढिरहेको छ भनेर हामीले यसरी भेरिफाई गऱ्यौँ भनेर देखाउनुपर्छ।